नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाका कारण थप 5 जनाको मृत्यु। आज अहिलेसम्मकै उच्च सङ्ख्यामा संक्रमण, एकै दिन 1454 थपिए। नेकपामा 2.5 महिनादेखि जारी विवाद टुङ्गियो। ओलीले सरकार र दाहालले पार्टी चलाउने एकता महाधिवेशन चैत अन्त्यमा गर्ने निर्णय। निरन्तरको निषेधाज्ञाले नेपाल भ्रमणमा रहेका विदेशी नागरिकलाई सकस। भिसाको म्याद र पैसा सकिएपछि नेपालमै अलपत्र। चोरबाटबाट कित्ताकाट रोक्न पछिल्लो निर्णय गरेको भूमि व्यवस्था मन्त्रालयको भनाई। कानुन बलियो बनाउन खोजेको प्रतिक्रिया। र विश्वभर कोरोनाले मृत्यु हुनेको सङ्ख्या 9,15,000 नाग्यो। 2,84,00,000 सङ्क्रमित हुँदा 2 करोड भन्दा बढी डिस्चार्ज। अब समाचार विस्तारमा। नेपालमा कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 पुरुष र 1 महिलाको मृत्यु भएको हो। काठमाडौँ, नवलपरासी, महोत्तरी र धनुषाका 1 पुरुष तथा मोरङकी 1 महिलाको निधन भएको छ। यससँगै सङ्क्रमणले ज्यान गुमाउनेको सङ्ख्या 322 पुगेको छ। त्यस्तै आज अहिलेसम्मकै उच्च सङ्ख्यामा सङ्क्रमित थपिएका छन्। 10,701 जनाको PCR परीक्षण गर्दा 1,454 जनामा सङ्क्रमण पुष्टि भएको हो। आज 991 पुरुष र 463 महिलामा सङ्क्रमण देखिएको छ। आज 972 जना डिस्चार्ज भएका छन्। कोभिड सङ्क्रमणबाट मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा पनि अहिलेसम्मकै उच्च सङ्ख्यामा सङ्क्रमित थपिएका छन्। काठमाडौँमा 620, ललितपुर र भक्तपुरमा 38 जनालाई सङ्क्रमण भएको हो। आइसोलेसनमा 14,925 सङ्क्रमित उपचाररत रहेका छन्। आइसियुमा रहेका 170 मध्ये 25 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही 500 भन्दा बढी सङ्क्रमित भएका जिल्ला रहेका छन् भने सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु सङ्क्रमित मुक्त जिल्ला बनेका छन्। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना नियन्त्रणका लागि भएका कामको अनुगमनका लागि संसदीय समिति गठनको माग गरेका छन्। कोरोनाका कारण उपत्यका लगायत देशभरको जनजीवन प्रभावित बनेको भन्दै सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेरै छुट्टै संसदीय समिति गठनको माग गरेका हुन्। सांसद भीमसेनदास प्रधानले अहिलेको अवस्थामा संसदमा रहेका समितिहरूको छुट्टै बैठक बसेर आवश्यक निर्णय भए पनि प्रभावकारी नदेखिएकाले छुट्टै समिति गठनका लागि माग गरेको बताउनुभयो। कमसेकम संसदहरूको भूमिका खेल्ने संसद नै हाम्रो यो थल नै हो। त्यसै आज हामी सभामुखमा चाहिँ नि तपाईँकै नेतृत्वमा एउटा अनुगमन समिति होइन, यो सबै विविध पक्षलाई समेटेर होइन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने ताकि सरकारले पनि काम गर्ने चाहिँ त्यो एउटा चाहिँ नि त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। सांसद राजेन्द्र श्रेष्ठले कोरोना महामारी सङ्कटको सामना गर्न सर्वपक्षीय संयन्त्रले आवश्यक भए पनि सरकारले त्यतातिर ध्यान नदिएकाले संसदीय समितिको आवश्यकता देखिएको बताउनुभयो। मानवीय सङ्कटभन्दा पनि ठुलो सङ्कट चाहिँ आएको छ। यो सङ्कटलाई सामना गर्नका लागि हामीले सुरुदेखि नै सर्वपक्षीय एउटा राजनीतिक समिति बनोस्, उच्च स्तरीय समिति बनेर त्यसले व्यवस्थापनको काम, अनुगमनको काम र त्यो सँगसँगै भावी योजना जसलाई चाहिँ मुकाबिला गर्ने योजना बनाउने गरी बनाऊ भन्ने कुरा राखेका छौँ।
भेटेपछि सांसदहरूले सभामुख सापकोटाले ऐन नियममा टेकेर सबै दलको सहमतिमा समिति बनाउन प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएको बताएका थिए। विश्वव्यापी बनेको कोरोनाको जोखिम र सङ्कट नियन्त्रणमा सरकार असफल भएको विषयलाई सत्तारूढ दलकै नेताहरूले स्वीकार गरेका छन्। प्रमुख प्रतिपक्षी र विश्लेषकले सरकार पूर्ण असफल भएको टिप्पणी गरिरहँदा नेकपाकै नेताहरूले पनि महामारी नियन्त्रणमा भएको प्रयासमा असन्तुष्टि जनाएका हुन्। एक रिपोर्ट। विश्वमै महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणको प्रभाव नियन्त्रणमा सरकारको भूमिका सन्तोषजनक नभएको जनगुनासो चुलिएको छ। पटक पटक लकडाउन र निषेधाज्ञा गरेर नागरिकलाई घरभित्र थुन्ने तर भविष्यका लागि वैकल्पिक उपाय नखोज्ने प्रवृत्तिका कारण सरकारको भूमिकामाथि प्रश्न उठेको हो। स्वास्थ्य क्षेत्रका लागि करोडौं बजेट छुट्याए पनि मन्त्री तथा सरकारी पदाधिकारी अनियमिततामा लिप्त हुँदा कुनै पनि काम सन्तोषजनक नदेखिएको प्रतिपक्षको आरोप छ। सबै ठाउँमा हाम्रो पार्टीले सरकारलाई पुरा सहयोग गरेको छ, तर सरकारले जुन गतिमा जानुपर्ने हो त्यो गतिमा नगएर चाहिँ नि आज झन्झन भयावह रूपमा अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ नि यो कोभिडको कारण हामी कोभिडको सम्बन्धमा हामी कुनै राजनीति गर्न चाहँदैनौँ, तर हाम्रो पुरा सपोर्ट छ। तैपनि सरकारले चाहिँ नि जनतालाई भनेको छैन के स्थिति छ देशको, त्यति मात्रै होइन, कहिले लकडाउन भनिएको छ, कहिले खोलिएको छ, कहिले के भएको छ। त्यसकारण चाहिँ यो तुरुन्तै विशेषज्ञहरूसँग यो स्वास्थ्यविदहरूसँग सल्लाह गरेर यसको सम्बन्धमा तत्काल उपाय खोज्नु आवश्यक छ। त्यसमा सरकार चुकेको छ। सरकार जुन गतिमा जानुपर्ने हो त्यो गएको छैन। विश्लेषक पनि सङ्कटका समयमा गरिब मजदुर र असहायलाई मध्यनजर गरेर राहत प्याकेज ल्याउन नसकेको टिप्पणी गर्छन्। यस्तो बेलामा पनि सरकार पार्टीको किचलोमा मस्त भएको उनीहरूको विश्लेषण छ। मानवता जोगाउनको लागि कोरोनाको विरुद्धमा लड्नुपर्ने हो। यो कोरोनाबाट सृजित समस्याहरू यो सिङ्गो नेपालको र हरेक नेपालीको साझा समस्या हो। त्यही भएर यस्तो बेलामा चाहिँ यो सरकारको भूमिका हो, मेरो होइन, यो फलानु पार्टीको भूमिका हो, मेरो होइन, फलानु गुटको हो, मेरो होइन भन्ने धारणाबाट उहाँहरू केमा व्यस्त हो हामीलाई थाहा छैन, तर देश र जनताको पक्षमा चाहिँ देखिँदैन। तर सरकारमा रहेकाहरू भने प्रतिपक्षी तथा विश्लेषकको आरोप आधारहीन भएको तर्क गर्छन्। कामै गरेन भन्नु पूर्वाग्रही भएको एक मन्त्रीको भनाइ छ। यदि सरकार एक्टिभ नभएको भए यति नियन्त्रण हुन्थ्यो कि योभन्दा अझै भयावह हुन्थ्यो त, त्यो पनि त हामी कल्पना गरौँ न। त्यसको मतलब के हो भने सरकारले गर्न सकेन भनेको मतलब अझै पुगेन भन्ने अर्थमा मैले लिन्छु। गर्यो ठिकै छ, यतिसम्म गर्यो, तर अझै पुगेन है। सरकारले अझै धेरै चाहिँ गर्नुपर्छ, अझै धेरै अगाडि बढ्नु पर्यो, अझै धेरै योजना बनाउनु पर्यो, अझै धेरै साधन स्रोतको चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्न खोजिएको हो। त्यस अर्थमा मैले त्यसलाई सकारात्मक ढङ्गले लिन्छु। लकडाउन र निषेधाज्ञालाई केटाकेटीको खेलजे बनाउने सरकारको प्रवृत्तिका कारण एकातिर संक्रमण बढिरहेको छ भने अर्कोतिर गरी खाने वर्ग बिहान बेलुका छाक टार्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारको मानसिकता परिवर्तन नभएसम्म कोरोनाका कारण नागरिक थप पीडामा बस्नुपर्ने विश्लेषण गरिएको छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। अब बाँकी समाचार। करिब 2.5 महिना अघि सुरु भएको नेकपा स्थायी समिति बैठक अध्यक्षद्वयको प्रस्ताव पारित गर्दै सकिएको छ। असार 10 गतेदेखि सुरु भएको बैठक बीचबीचमा केही समयका लागि चले पनि असार 18 गतेदेखि पूर्णतया अवरुद्ध भएको थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी समिति बैठक समापन भएसँगै नेकपा भित्रको नयाँ एकताको आधार खडा भएको जानकारी दिनुभयो। बैठकले नेकपाको पहिलो महाधिवेशन चैत्र 25 गतेदेखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय समेत गरेको छ। प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ
प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गरेर निर्णय गर्ने जानकारी दिनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पदीय समीकरण मिल्न नसक्दा चुलिएको पार्टी विवाद अन्ततः भागबण्डा मिलेसँगै समाधानको दिशामा गएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच जिम्मेवारी बाँडफाँड र सत्ता समीकरणमा सहमति जुटेसँगै विवाद अन्ततः टुङ्गो लागेको हो। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओलीको राजीनामासँगै चुलिएको नेकपाको आन्तरिक विवाद अन्ततः पदीय भागबण्डा मिलेसँगै सहमतिमा आएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समितिको बैठकमा 2.5 महिनापछि अध्यक्ष द्वयबीच सहमति जुटेसँगै समाधानतर्फ अघि बढेको हो। बैठक मार्फत अध्यक्ष ओली सरकार र अर्का अध्यक्ष पुष्पकमल दाहाल कार्यकारी अधिकार सहित पार्टी सञ्चालनमा केन्द्रित हुने प्रस्ताव पास भएको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। पार्टीभित्रको विवाद चुलिँदै गएपछि नेकपाले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले 15 पृष्ठ लामो प्रतिवेदन अध्यक्ष द्वयलाई बुझाएको थियो। गत असार 10 गतेपछि पार्टी विभाजनमै जाने गरी चुलिएको विवाद नेताहरूको पदीय बाँडफाँड र कार्यदलको प्रतिवेदनसँगै केही समयका लागि मत्थर भएको छ। नेताहरूले आफूहरूको झगडा विधि पद्धतिको स्थापनाका लागि भएको बताए पनि विज्ञ भने आन्तरिक कलहको कारण पद प्राप्ति नै भएको दावी गर्छन्। सधैँ मै खाउँ मै लाउँ 25 वर्ष 30 वर्ष भइसक्यो अध्यक्ष भएको, 15 वर्ष पार्टी चलाइसक्यो तै पनि 2 दिन भयो भने चलाउन पाऊँ भन्ने हैन, म कम्युनिस्टको नेता हो भन्ने 70 जना सुरक्षाकर्मी लिएर हिँड्ने, म चाहिँ सर्वहाराको नेतृत्व गर्छु भन्ने तर कुन ब्याङ्कमा कति पैसा छ याद नहुने, यस्ता खालका राजनीति यस्ता खालका पात्रहरूले सिङ्गो कम्युनिस्ट सोचलाई पनि बदनाम गरेको छ, त्यो धारणाले पनि बदनाम गरेको छ। यी पात्रहरूको जुन शैली छ नि, यो शैलीले आम जनताको नजरमा के देखिन्छ भने यी एउटा आर्थिक समूह हो। यिनीहरू कुनै न कुनै ठाउँमा गएर राज्य दोहन गर्छ, एउटा निश्चित पैसा लिन्छ र चुप लाएर बस्छ। कोरोना महामारी र जनताको समस्या नै भुलेर पदीय खिचातानीमा लागेका कारण नेकपामा नेताप्रतिको विश्वास घट्दै गएको टिप्पणी हुन थालेको छ। तर नेताहरू भने जनमतको व्यवस्था गर्दै पदीय खिचातानीमै मस्त छन्। सत्तारूढ नेकपाको आन्तरिक विवाद अन्ततः पदीय भागबण्डामा गएर टुङ्गिने भएको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकमा नेताहरूबीच पदीय सहमति भएसँगै बैठकले पूर्णता पाउने भएको हो। यो टेलिभिजनका लागि क्यामेरामा श्रेष्ठका साथ कान्ति नेउपाने, बालुवाटार, काठमाडौँ। निजामती कर्मचारी अस्पतालका स्वास्थ्य कर्मी सरकारी कर्मचारी सरहको सेवा सुविधा उपलब्ध नभएको भन्दै आन्दोलित छन्। सरकारद्वारा सञ्चालित सरकारकै निकायको रूपमा स्थापित अस्पतालका अधिकांश कर्मचारी करारमा रहेको र सेवा सुविधा पनि लामो समयदेखि न्यून रहेको भन्दै स्वास्थ्य कर्मी र कर्मचारीहरूले दैनिक विरोध प्रदर्शन गर्दै आएका छन्। सरकारका उच्च पदस्थ व्यक्ति सञ्चालक रहने अस्पतालका कर्मचारीले सरकारी सेवा सुविधा नपाउने अवस्था रहनु न्यायोचित नभएको स्वास्थ्य कर्मीको गुनासो छ। निजामती कर्मचारी अस्पताल विकास समितिको अध्यक्ष बहालवाला मुख्य सचिव रहने व्यवस्था छ। त्यस्तै सञ्चालकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखिको जारी निषेधाज्ञाले नेपाल भ्रमणमा आएका विदेशी नागरिकलाई स्वदेश फर्किन निकै सकस परेको छ। लकडाउन अघि केही हप्ताका लागि नेपाल भ्रमणका लागि आएका नागरिक भिसाको समय र पैसा सकिएपछि नेपालमै अलपत्र परेका छन्। एक रिपोर्ट।
महामारी नियन्त्रणका लागि अन्तर्राष्ट्रिय हवाई उडान बन्द भएपछि विदेशी नागरिकलाई आफ्नो देश फर्कन निकै समस्या भएको छ। केही समयको लागि नेपाल भ्रमणमा आएका कतिपय विदेशी नागरिक लकडाउनमा परेपछि आफ्नो देश फर्कन नपाएर नेपालमै अलपत्र परेका छन्, जसको पछिल्लो उदाहरण हुन् केही समयका लागि नेपाल भ्रमणका लागि आएका करिब 50 वर्षीय जापानका एक नागरिक। उनी गत मार्चमा 2 हप्ताका लागि नेपाल आएर ठमेलको टिबेट होटलमा बसेका थिए, तर नेपाल आएको केही समयपछि नै लकडाउन भएपछि 6 महिनादेखि उनी नेपालमै थुनिएका छन्। सीमित खर्च र केही हप्ताको भिसामा आएका उनीसँग अहिले केही थान लुगा र ब्याग बाहेक साथमा छैन। होटलमा बसेको र खाएको लाखौं रकम तिर्न बाँकी छ भने भिसा सकिए पनि साथमा पैसा नभएका कारण उनी जरिवाना समेत तिरेर स्वदेश फर्किन पाएका छैनन्। उनको दयनीय अवस्था देखेर काठमाडौँका नरेन्द्र महर्जनले आफ्नै घरमा लगेर उनलाई खाना खुवाइरहेका छन्, तर भाषा नबुझ्ने र कहिले उनी फर्कन पाउँछन् भन्ने निदो नहुँदा उनी पनि समस्यामा छन्। भिसा थप्न जाँदा इमिग्रेसनले लकडाउनमा भिसा फ्री भनेर फर्काइदिएको, तर पछि 81 लाखको जरिवाना काटेपछि आफू पनि संकटमा परेको सहयोगी महर्जन बताउँछन्। मानवीयताको नाताले लामो समयदेखि सहयोग गरे पनि अब कसरी उनलाई स्वदेश फर्काइदिनु भन्ने ठूलो चिन्तामा महर्जन देखिन्छन्। भिसा थप्नको लागि इमिग्रेसन पनि गइयो, इमिग्रेसन जाँदा उसलाई अहिलेलाई फ्री छ भिसा फ्री, यो लकडाउनमा भिसा फ्री छ केही पर्दैन भनेर भिसा पठाएको हो। फिर्ता पठाउँदा अहिले अब 2-3 चोटि इमिग्रेसन गइयो, तैपनि उनीहरूले के कागजी नहेरी या पासपोर्ट नहेरी फिर्ता पठाइएछ। अहिले आएर यहाँ एयरपोर्टमा आज बल्ल फ्लाइट आउने भएर आज जान लाग्यो। आज जाँदा चाहिँ इमिग्रेसनबाट के भन्ने लेख्यो भने निजको भिसा 17 मार्च 2020मा समाप्त भएकोमा भिसा नवीकरण तथा जरिवाना तिर्न असमर्थ रहेको हुँदा अन्य आवश्यक कारबाहीको लागि त्यहाँ पठाइएको ब्यौरा भनेर चिठी लिएर फिर्ता पठाए। अब उसलाई कसरी राख्ने हो? गेस्ट हाउसमा, टिबेट गेस्ट हाउस बस्छ। टिबेट गेस्ट हाउसमा पनि क्रेडिट धेरै भइसक्यो, 3-4 लाख पुगिसक्यो 6 महिनामा। अब उसले के गरेर बस्छ? उसलाई हामीले खाने बस्ने हामीले कहिलेकाहीँ घरमा बोलाएर खुवाउने गरेर राखेको छौँ। अब त्यसै छ, अब कसरी जान्छ अब थाहा छैन। होटल र इमिग्रेसनको पैसा तिर्न करिब 7 लाख आवश्यक पर्छ, तर केही थान लुगा र ब्याग बाहेक साथमा नभएका ती व्यक्तिको उद्धार कसरी होला भन्ने सहयोगी महर्जनको चिन्ता छ। उनी त प्रतिनिधि पात्र मात्रै हुन्, उनी जस्ता अलपत्र परेका अन्य धेरै विदेशी नागरिकको उद्धार कसरी र कसले गर्ला? यो हो टेलिभिजनका लागि क्यामेरामा सरस श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले चोर बाटोबाट भूमिको कित्ता काट गर्ने अवस्थालाई व्यवस्थित गर्न पछिल्लो निर्देशन जारी भएको स्पष्ट पारेको छ। पत्रकार सम्मेलन गर्दै मन्त्रालयका सचिव टेक नारायण पाण्डेले विभिन्न चोर बाटो सहित अदालतको प्रक्रियाबाट कित्ता काट गर्ने अवस्था भएकाले त्यसलाई व्यवस्थित गर्न खोजिएको स्पष्ट पार्नु भएको हो। विगतमा कानुनी रूपमा सबल नभएकाले कित्ता काट रोकिएको र अहिले ऐन समेत आइसकेकाले व्यवस्थित गर्न खोजिएको उहाँको भनाइ छ। स्थानीय सरकार सञ्चालन ऐनले जग्गा कित्ता काट संरक्षण सम्बन्धी मूलभूत अधिकार स्थानीय तहमा दिएकाले त्यसलाई ख्याल गरी व्यवस्थापन गर्न खोजिएको सचिव पाण्डेको भनाइ छ। अधिकारलाई ख्याल गर्दै कित्ता काटलाई व्यवस्थित गर्न खोजेको यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मनलाई जति सको उति कित्ता काट्ने भनेको होइन। स्थानीय तहमा आआफ्नै मापदण्ड रहेको र उनीहरूले कृषि क्षेत्र तथा गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुसार हुने र नतोकेको हकमा भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम क्षेत्रफल भन्दा नघट्ने गरी व्यवस्थित गर्न खोजिएको पाण्डेको भनाइ थियो। उहाँले मनलागी कित्ता काट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको समेत स्पष्ट पार्नुभयो। अब पालो आर्थिक समाचारको। नेपालमा आर्थिक स्वतन्त्रताको अवस्थामा सामान्य सुधार देखिएको छ।
ग्लोबल इकोनोमिक फ्रिडम 2020 वार्षिक प्रतिवेदन अनुसार नेपालले आर्थिक स्वतन्त्रतामा गत वर्षको तुलनामा एक स्थान सुधार गरेको छ। कुल 162 मुलुक सहभागी रहेको यो सूचीमा नेपाल 109 स्थानमा रहेको छ। व्यावसायिक गतिविधिमा स्वतन्त्रता र खुलापन घटेका आधारमा यो इन्डेक्स तयार गरिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार हङकङ र सिङ्गापुर क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी चीन यस सूचीमा 124औं स्थानमा छ। सूचीमा पहिलो 10 देशहरूमा न्युजिल्यान्ड, स्विजरल्यान्ड, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, मौरिसस, जर्जिया, क्यानाडा र आयरल्यान्ड सामेल छन्। यो रिपोर्टले 162 देश र न्याय क्षेत्रमा आर्थिक स्वतन्त्रतालाई मापन गर्दछन्। यसमा व्यक्तिगत प्राथमिकताको स्तर, बजारमा प्रवेश गर्ने क्षमता, निजी सम्पत्तिको संरक्षण, कानुनको शासन र अन्य मापदण्ड समावेश गर्ने गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,15,000 नआएको छ। 2,84,00,000 भन्दा बढी संक्रमित हुँदा निको हुनेको संख्या 2 करोड भन्दा बढी पुगेको छ। सबैभन्दा धेरै प्रभावित अमेरिकामा 65,88,000 भन्दा बढी संक्रमित भएका छन् भने 1,96,000 भन्दा धेरैको ज्यान गइसकेको छ। छिमेकी मुलुक भारतमा बितेको 24 घण्टामा 96,000 भन्दा धेरै व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1200 भन्दा बढीको मृत्यु भएको छ। अहिले भारतमा 45,68,000 भन्दा धेरै मानिस संक्रमित भएका छन् भने 76,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पियन खेलाडी सहित 89 जनाको कोरोना बिमा गरेको छ। एनओसीले नेपालमा भएका ओलम्पियन खेलाडी सहित 89 जनाको कोरोना बिमा गरेको जनाएको हो। एनओसीका उपाध्यक्ष चतुरानन्द राज वैद्यले ओलम्पियनसँगै ओलम्पिकको तयारी गरिरहेका खेलाडी र प्रशिक्षक, ओलम्पिक कमिटीका पदाधिकारी, साधारण सभा सदस्य, एनओसी कमिसनका सदस्य र सबै कर्मचारीको बिमा गरिएको जानकारी दिनुभयो। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै एनओसीले उनीहरूको कोरोना बिमा गरेको हो। एनओसीको शनिबार बसेको बैठकले ओलम्पियन सहित पदाधिकारी र स्टाफको कोरोना बिमा गर्ने निर्णय गरेको थियो। कोरोनाबाट गत महिना एनओसीका महासचिव निलेन्द्र राज श्रेष्ठ सहित अन्य 4 कर्मचारी संक्रमित भएका थिए। महासचिव सहित सबै कर्मचारी कोरोनाबाट मुक्त भइसकेका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 5 जनाको मृत्यु। आज अहिलेसम्मकै उच्च संख्यामा संक्रमण। एकै दिन 1454 जना थपिए। नेकपामा 2.5 महिनादेखि जारी विवाद टुङ्गियो। ओलीले सरकार र दाहालले पार्टी चलाउने। एकता महाधिवेशन चैत अन्त्यमा गर्ने निर्णय। निरन्तरको निषेधाज्ञाले नेपाल भ्रमणमा रहेका विदेशी नागरिकलाई सकस। भिसाको म्याद र पैसा सकिएपछि नेपालमै अलपत्र। चोर बाटोबाट कित्ताकाण्ड रोक्न पछिल्लो निर्णय गरेको भूमि व्यवस्था मन्त्रालयको भनाई। कानुन बलियो बनाउन खोजेको प्रतिक्रिया। र विश्वभर कोरोनाले मृत्यु हुनेको संख्या 9,15,000 नाग्यो। 2,84,00,000 संक्रमित हुँदा 2 करोड भन्दा बढी डिस्चार्ज।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।